समय समयवस् बुवा र आमा चाहिँ सात दिनको अन्तरमा बित्नुभयो हो अनि मैले बुवा आमाको एकैपटक क्रिया गरेँ एउटै क्रियाबाट आमा चाहिँ बा बितेको पाँच दिनको दिनमा चाहिँ आमा ढल्नुभयो बुवा जसरी बित ढल्नु भएको थियो जसरी बुवालाई ब्रेन हेमरेज भएको थियो त्यसै गरी नै भयो एउटा हर नचल्ने उ गर्ने गरेर अनि म चाहिँ क्रिया गर्दा गर्दै त्यहाँबाट निस्केर मैले आमालाई आमा पोखराको मणिपालमा लिएर अनि उपचार गरेँ अनि बिस्तारै आमाको एउटा हात चल्थ्यो त्यो हात चल्न छोड्यो अनि टाउको हल्लिन्थ्यो टाउको नि हल्न छोडेपछि अब आमा चाहिँ बाँच्नुहुन्न भनेर मैले घर लगेर गएँ त्यसको घर लग्यो एक दुई घन्टामा आमा बित्नु भयो फेरि एकदम स्वस्थ हुनुहुन्थ्यो आमा चाहिँ अनि मैले एउटै क्रियामा बुवा आमाको गरेर आएको छु त्यो चाहिँ त्यो मलाई एउटा ट्रमा जस्तो एउटा भनौँ न त्यो कुराबाट मलाई निस्कन निकै गाह्रो भइरहेछ अहिले पनि मलाई चाहिँ अब सङ्गीतमा धेरै प्रकारको उताब चढाव हुन्छन् हामी दिनदिनै परीक्षा दिइरहेको हुन्छौँ अब मैले चाहिँ बुवा आमालाई देश विदेश घुमाउँछु भन्ने मेरो रहर थियो त्यो चाहिँ एकदम अपुरो रह्यो अब सायद लेखान्त होला अथवा त्यो के हो म त्यति जान्दिनँ तर पनि धेरै प्रकारका रहरहरू अधुरै रहेँ भावुक बनाए मलाई प्रकाश सबुत भाइले लास्टमा चाहिँ एकदमै मलाई भाव्याल बनाउनु भयो म सायद त्यहाँ भलबाट निस्किसके पछाडि आधा घन्टा एक घन्टासम्म म चाहिँ त्यो सदमाबाट बाहिर आउन सकिनँ मलाई त्यो त्यति गाह्रो भयो बुवा त मेरो बुवा हुनुहुन्न बुवाले म मैले चाहिँ यहाँ स्टुडियो गरेको म हिट भएको यताउता गरेको सबै हेर्नुभयो तर पनि बुवाले अझै घर बनेको अथवा धेरै त्यो बुवालाई हेर्ने इच्छा थियो मलाई पनि त्यो त्यो अब सायद अब यो चुनीमा बनाउन त बनाउँछु बनाउन सक्छु सक्दैन थाहा छैन र पनि अनि बुवाको चाहिँ म प्रतिको चाहिँ एकदमै ठुलो एक्सपेक्टेसन थियो त्यसले गर्दाखेरि बुवाले चाहिँ गाउँमा पनि भन्दाखेरि मेरो छोराले यस्तो गर्छ यस्तो बनाउँछु मैले भन्दा अन्य मान्छेले जुन त्यो अर्को एउटा पात्र छ त्यो पात्रले चाहिँ त्यो प्रगति साथी पनि हो साथ दिएको पनि छ तर पनि कता कता त्यसको प्रगति नचाहे जस्तो देखिन्छ नि त्यहाँ हाम्रो मुकुन भुसालजीको पात्रले त्यस्तो खालको त्यो मैले रियल लाइफमा पनि भएको छु त्यसले गर्दा पनि म बढी कनेक्ट भएँ मुभीमा आफ्नै दिलमा खोपे तन पनि तिम्रै नाउ मनै तिम्रै नाउ तमा सुकै गरिदियो धनै तिम्रै नाउ आफ्नो मन्त ए आफ्नो मन्त ए आफ्नो मा मन त मायामा धाइरहने ए मायाको मन ठुङ्गैमा जाइरहने पढ्न पढ्न संसार यस्तै रहेछ नि पढन कोही किन आँखा पारेको मारकै पारेको मारकै अल् वा सर चाँदीको एरैया चाँदीको ओरैया चाँदीको एरैया चाँदीको ओरैया चाँदीको म त बागलुङ मैयामा मा म म त त बागलुङे बागलुङे मैया मैया एकदम यो पछिल्लो समय यो गीत एकदमै चर्चामा छ चलचित्र पनि चर्चामा छ जुन हिसाबले गीत चलेको छ चलचित्र पनि त्यही हिसाबले अझै नेपाली चलचित्रले पछिल्लो समय भनियो भने एउटा चाहिँ छलाङ मारेकै अवस्था छ इन्डियन चलचित्रहरूलाई समेत पछि पारेर अग्रपङ्क्तिमा आइरहेको छ यसरी चाहिँ आइरहँदा हजुरका हजुरले गरेको कामको यो चाहिँ प्रशंसा पाइरहँदा चाहिँ कस्तो महसुस मलाई त अब नेपाली फिल्मले नेपाली गीतहरूले त्यही पनि नेपाली मौलिकता बोकेको गीतहरूले यो प्रकारको माया पाउँदाखेरि एकदमै खुसी लागेको छ र नेपाली कला जगतले चलचित्र जगतले यो प्रकारको मिडिया क्षेत्रबाट दर्शक श्रोताहरूको क्षेत्रबाट जुन प्रकारको माया पाएको छ चा, यो चाहिँ एकदमै अनुकरणीय छ यो चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्ने मौका चाहिँ पाउनुभयो कि पाउनु मैले हेरेँ मैले हेरे, हेरे पनि र धेरै त्यो स्क्रिप्ट वाइज पनि कथाको वस्तु वाइज पनि अनि त्यसलाई त्यो पात्रहरूले निभाउने कुराहरू धेरै नै भावुक बनाएँ मलाई प्रकाश सबुत भाइले लास्टमा चाहिँ एकदमै मलाई भाव्यल बनाउनु भयो म सायद त्यहाँ भलबाट निस्किसके पछाडि आधा घन्टा एक घन्टासम्म म चाहिँ त्यो सदमाबाट बाहिर आउन सकिनँ मलाई त्यो त्यति गाह्रो geez... भयो है तपाईँले आफ्नो स्ट्रगल त्यो कथाभित्र पाउनुभयो त्यो चलचित्रभित्र पाउनुभयो एकदम मैले आफ्नै कथा मलाई जुन बुवाले मलाई चाहिँ ठुलो मान्छे बनाउने जुन बुवाले सपना देख्नु भएको थियो मैले आफूलाई त्यो पात्रमा मैले फिल गरेँ अनि हामीसँग तपाईँसँग बुवा बुवा त मेरो बुवा हुनुहुन्न बुवाले म मैले चाहिँ यहाँ स्टुडियो गरेको म हिट भएको यताउता गरेको सबै हेर्नुभयो तर पनि बुवाले अझै घर बनेको अथवा धेरै त्यो बुवालाई हेर्ने इच्छा थियो मलाई पनि त्यो हुन्थ्यो अब सायद अब यो चुनीमा बनाउन त बनाउँछु बनाउन सक्छु सक्दैन थाहा छैन र पनि अनि बुवाको चाहिँ म प्रतिको चाहिँ एकदमै ठुलो एक्सपेक्टेसन थियो त्यसले गर्दाखेरि बुवाले चाहिँ गाउँमा पनि भन्दाखेरि मेरो छोराले यस्तो गर्छ यस्तो बनाउँछु मैले भन्दा अन्य मान्छेले जुन त्यो अर्को एउटा पात्र छ त्यो पात्रले चाहिँ त्यो प्रगति साथी पनि हो साथ दिएको पनि छ तर पनि कता कता त्यसको प्रगति नचाहे जस्तो देखिन्छ नि त्यहाँ हाम्रो मुकुन भुषालजीको पात्रले त्यस्तो खालको त्यो मैले रियल लाइफमा पनि भएको छु त्यसले गर्दाखेरि पनि म बढी कनेक्ट भएँ मुभीमा जस्तो तपाईँले पराण गीत गाउनुभन्दा परान गीतले अझै तपाईँलाई चिनायो त्योभन्दा अगाडि पनि धेरै एल्बमहरूमा तपाईँले गीत गाउनु भएको थियो होला आफ्नै सङ्गीतमा धेरै गीतहरू तपाईँको आइसकेका थियो होला त्यो स्ट्रगललाई थोरै कोट्याउन मैले त्यहाँ जान चाहे मैले सुरुमा गाउँदाखेरि केही पञ्चे बाजा गीतहरू केही विदेशी दाको कथाको पीडाको गीतहरू त्यस्तो गीतहरू गाएको थिएँ मैले मैले त्यस्तो भने जस्तो चाहिँ सफलता पाएँ मैले लोकगीतमा पछि चाहिँ मैले आधुनिक गीतमा एउटा सङ्गीतकारको रूपमा मैले इन्ट्री गरेपछि मैले चाहिँ मलाई आफूले गायकको रूपमा भन्दा पनि आफूले आफैलाई मैले चाहिँ सङ्गीतकारकै रूपमा मैले बढी उभ्याएँ र एरेन्जरको रूपमा टेक्निसियनको रूपमा बढी काम गरेँ अनि पछाडि चाहिँ अब जब म यो पराना गीतबाट म चाहिँ एउटा सिङ्गिङमा आएँ त्यस पछाडि पनि मैले फिल्मी टाइपकै गीतहरू बढी गाएँ यो चाहिँ अलिकति दुई हजार चालिस सालतिरको तिस चालिस सालतिरको फ्लेभरमा एउटा गीत बनाउनु पर्ने चुनौती थियो यसमा त्यसले गर्दा यो आ, यो गीत चाहिँ अलिकति अहिलेको दुहोरीको प्याटर्नभन्दा केही फरक पनि छ त्यसले गर्दा यो मैले गाउँदा गाउँदाखेरि हुनसक्छ भन्ने भएर पनि मैले यो आर्ट गरेको हो र यो कुरामा मलाई फिट भयो मलाई दोहोरी गीतमा न अप्ठ्यारो लाग्छ मलाई काम गर्न किन भन्दा म एकदम दोहोरी खेलेर च्याम्पियनसिप लडेर त्यो गरेर त्यसरी आएको होइन म मलाई त्यो अनुभव छैन त्यसले गर्दाखेरि मैले दुई चारवटा भागो बनाउँदाखेरि मलाई कन्फिडेन्ट नहुने धेरैले मलाई चाहिँ लोक दोहोरीको भाका बनाइदियो भनेर भन्नुहुन्थ्यो तर मैले चाहिँ मलाई चाहिँ कम्फर्ट मलाई महसुस मैले बनाएर चल्छै जस्तो मलाई लाग्दैन किन भन्दा मेरो त्यसमा गहिरो अध्ययन नभएको जस्तो लाग्छ मलाई हुन त दुहोरी गीतमा के अध्ययन चाहिन्छ र भन्ने टाइपको धेरैको त्यस्तो खालको हुन्छ तर त्यस्तो होइन दोहोरी बे पनि आफ्नै खा, खालको चाहिँ कम्प्लेक्सिटी चाहिँ छ त्यसले गर्दा मलाई त्यसमा चाहिँ अलिकति आफूलाई नै कन्फिडेन्स आउँथेन तर पछि चाहिँ मैले यो गीत गरेँ यो गीतमा मलाई एप्रिसिएट गरिदिनु भयो एकदम खुसी लागेको छ पछिल्लो समय चाहिँ तपाईँलाई के पनि भनिन्छ भने आशिष अबिरवालले एरेन्ज गरेपछि गीत सुपर हिट हुन्छ यतिकै पनि भन्ने पनि धेरैको होइन एकदम इच्छा हुन्छ तपाईँ व्यस्त अहिले पछिल्लो समय व्यस्त जुन एरेन्जमा पनि एकदम व्यस्तता हुनुहुन्छ सङ्गीतमा त हुनु भइसक्यो होइन यसलाई चाहिँ कसरी लिनुहुन्छ अब मलाई चाहिँ विशेष गरी अब म सङ्गीत कर्मकै रूपमा लिन्छु गायन वादन एरेन्जमेन्ट अथवा मिक्सिङ मास्टरिङ अथवा कम्पोजिङ होइन म अहिले धेरै विधामा काम गर्ने भएको हुँदाखेरि धेरै मान्छेहरू कन्फ्युज पनि हुनुहुन्छ त्यसले गर्दा आजभोलि मलाई चाहिँ काम मैले धेरै गरे पनि बाहिर चिनाउँदाखेरि चाहिँ म चाहिँ सङ्गीतकार र गायकको रूपमा मात्रै नै बाहिर आयो भने दर्शक श्रोताहरूलाई पनि सहज हुन्छ चिन्नलाई नभए यसले यो पनि गर्छु भन्छ त्यो पनि गर्छु भन्छ के के चाहिँ गर्छ त यसले भन्ने त्यो कन्फ्युजन जस्तो लाग्छ मलाई जस्तो पछिल्लो समय एउटा चलचित्र यस्तै पूर्णबहादुरको जस्तै त्योभन्दा अगाडिको चलचित्र बाह्र गाउँ एकदम चर्चित बनिसक्यो त्यो एकदम अहिले पनि त्यो चलचित्रले हल पाइरहेको छ होइन जुन हिसाबले समीरले डेब्यु गर्नुभएको छ चलचित्र हेर्ने मौका कतिको पाउनुभयो बिराज भट्टको छोरा होइन आउनुभएको छ यो इन्डस्ट्रीमा यसलाई चाहिँ कसरी लिनुभएको छ कसरी हेर्नु भएको छ मलाई चाहिँ त्यो विराज भट्टजीको छोरा समीर भट्ट उहाँको जुन फिजिक्स छ त्यो एकदमै आकर्षक र त्यो प्रकारको चाहिँ एउटा बडी मेन्टेन गरेर बा जुन बाहिर आउनु भएको छ त्यो एकदमै नेपाली म्युजिक इन्डस्ट्रीको लागि फिल्म इन्डस्ट्रीको लागि चाहिँ एकदम एउटा गिफ्ट हो जस्तो लाग्छ अनि अर्को कुरा चाहिँ मैले त्यहाँ पाएको उहाँले त्यो भोइस कल्चर गर्नुभएको छ जुन भोइसको जस्तो हामीले गायकले जसरी रियाज गर्छौँ उहाँले पनि त्यो भोइसलाई कसरी चाहिँ उहाँले त्यो भोइस कल्चर भन्ने गर्ने भन्ने हुन्छ त्यो भोइसलाई चाहिँ मोडुलेट गरेर उहाँले आवाजले त्यो प्रकारको एउटा सेप दिएर आउनुभएको छ त्यो एकदम नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि एउटा त्यो के एउटा नयाँ चाहिँ चिज हुनसक्छ किन भन्दाखेरि हामीले नेपाली गीत गीत फिल्मको डायलगहरूमा त्यो ओजन किन आउँदैन त भन्दा त्यो भोइस कल्चर नभएर पनि हो त्यो उहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो यो भोइसलाई यसरी उच्चारण यसरी गर्ने यो गर्ने जसरी हजुरको एङ्करिङ गर्दाखेरि पनि भोइस कल्चर हुन्छ नि त होइन भोइसलाई कसरी मोडुलेट गर्ने भन्ने जुन एङ्करिङ गर्दा सि सिकाउने जुन हुन्छ त्यो हिरोहरूले पनि गर्न जरुरी छ तर नेपालमा प्रायः गरेर त्यो भोइस कल्चर नगरेको पाइ पाइएको हुन्छ पाउँछु मैले त्यसले गर्दाखेरि त्यो उहाँमा त्यो पनि देखिएको छ र एक्टिङ पनि उहाँको राम्रो छ मैले ट्रेलरहरू हेरे यताउता हेरेको छु सबै क्लिपहरू फिल्म हेर्ने मौका त पाएको छ मलाई हेर्न मन चाहिँ छ ओके okay, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ दाईको जाँदा जाँदा एउटा पराना गीत यो चाहिँ जुन गीतले तपाईँको चाहिँ छुट्टै पहिचान बनाएको थियो हो होइन यो पनि थोरै सुनेर बिदा हुन्छ म थोरै हेरेँ बजाएरै गाउँछु है त तम्रा पत्र कोरे मैले शिला लेख ठोके पिरि मौका तिम्रा मैमा आफ्नै दिलमा खोपे तन पनि तिम्रै नाउ मनै तिम्रै नाउ त म सुकै गरिदियो धनै तिम्रै नाउ आफ्नो मन्त ए आफ्नो मन्त ए आफ्नो मन त मायामा धाइरहने ए मायाको मन ठुङ गएमा जाएर नि पढ्न पढन शनि परानो पढ्न पढ्न शनिरहेछ नि परान पढ्न पढन शनि परानो एकदमै अनि अब तपाईँको केही प्रोजेक्टहरू केही आउँदैछ भने जाँदा जाँदै हालसालै तेलभिजाको गीत कति रमाइलो बाहिर आएको छ अनि यो गीत चाहिँ लाई पनि माया गरिदिनु होला भन्न चाहन्छु मैले र रन्जुजीले गा के अरे गाएको छ हामीले त्यो चाहिँ के अरे थोरैमा गाइन्छु गा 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 गा। म दिनलाई घामको झलमल रातलाई तिम्रै रुखको बत्ती कति रमाइलो यसो छोए मात्रै चिन्छु तिमीलाई यहाँ आँखामा बाँधे पनिपट्टि कति रमाइलो कति रमाइलो कति कति रमाइलो कति रमाइलो कति कति रमाइलो

हजुर हो हो सुनिल छेत्री र के के अधिकारी नाचेको एउटा गीत आएको छ निकै राम्रो भिडियो बनेको छ यो पनि थोरै गाइदिउँ छलकपट्टि हुन्न भन्ने गीत भर्खरै बजारमा आएको छ यो चाहिँ के के अधिकारी अनि सुनिल छेत्रीले यसमा नृत्य गर्नुभएको छ मैले र मेनिना राईले गाएका छौँ हाम्रो मदन ढकालजीको सिर्जना छ म थोरै गाएर सुनाउँछु ए कुम्ब सुधार बानीलाई रानी बनाइराखलाइ पञ्च बाज घुन्ना एच बाज घुर्ण घुर्पे बाज घुन्न एच बाज घुन्न घुन्ना पञ्चे घुन्न ए प्युठानीको छोरा म माता छल कट्टी हुन्नाई छल कि हुन्न ए बागलको छोरा माता छल कपट्टि हुन्न छल कि हुन्न ए छल कपट्टि हुन्न छलकाट्टी हुन्न धन्यवाद सर जान जान्छ आ, मलाई लागेको सरले अघि जुन बुवाको सपना केही हदसम्म पुरा गरेँ तर घर बनाउने सपना त्यो पुरा गर्दैछु तर बुवालाई देखाउन सकिनँ भन्नुभयो थोरै सन्दर्भ जोड्न मन लाग्यो बुवालाई यति बेला चाहिँ अब यो सफलता जुन आफूले गेन गरेर चाहिँ कसरी सम्झिन चाहनुहुन्छ हजुरले चाहिँ मलाई बुवाले चाहिँ असाध्यै के अरे सानो साँदाखेरि पनि असाध्यै माया गरेर हामी पाँचजना भाइ भाइ बहिनी थियौँ म सबभन्दा कान्छु र बुवाले मलाई चाहिँ दस बाह्र वर्षको हुने बेलासम्म पनि मलाई काँधमा राखेर हामी आँटी भन्छौँ आँटीभन्दा माथि सुत्न जाने हुन्थ्यो बोकेर लानुहुन्थ्यो लिस्नुमा अनि mm -hmm. मलाई बुवाप्रति एकदमै विशेष चाहिँ अनि लगाव तर बिचमा चाहिँ मैले जब दसमा पढ्ने बेलामा बुवाले मलाई एकदम बढी गाली गर्नुहुन्थ्यो अनि भाइले गाली गरेर गर्ने जे काम गर्दा नि जस नदिने जे काम गर्दाखेरि पनि टोकिरहने किन यसो गर्नुभयो बुवाले भनेर भन्दाखेरि mm. बुवाले मलाई किन त्यस्तो गर्नुभएको रहेछ भन्दा मैले यसलाई आजसम्म एकदमै बढी माया गरेर हुर्काएँ अब मेरो मायाले यो एकदम बिग्रन लगाइसक्यो यसलाई म अब अपोजिट गर्छु अनि mm. त्यसरी बुवाले चाहिँ मलाई एकदम जे गर्दाखेरि पनि भएन मात्रै भन्ने पुगेन भन्ने अनि पछि चाहिँ एक दिन बुवाले भन्नुभएको थियो एउटा कथा सुनाउनुभएको थियो एकजना मान्छेले छोरालाई गाली गरिरहने गाली गरिरहने अनि यो बुढाले मलाई जहिलेसुकै गाली गर्छ आज यसलाई चाहिँ मैले ठिक पार्छु भनेर दिनभरि खुकुरी उधारे एउटा भा छोरा बसेछ अनि बाउ बेल ब्या, बेलुका त आउँछ काम गरेर आएपछि जब चाहिँ ढोकाबाट भित्र छिर्छ यसलाई मैले यहीँ ढलाउँछु भनेर खुकुरी लिएर बसेर अनि जब बाउ भित्र छिरेँ छिरिसके पछाडि त ढोकामा लुकेर बसेको थियो अब भाउ हो हान्न त सकेन अनि भाउभित्र पसेर अनि अब गाउँमा त अघेल्लो हुने होइन बिचमा अघेल्लो आगो बलिरहेको आमाले पकाउँदैछिन् अनि कहाँ गयो के केटो भनेपछि अब तपाईँले एकदम गाली गरिरहनुहुन्छ अब जे काम गरे भने जस दिनुहुन्न क कता गयो मलाई थाहा छैन भने जुन आमा चाहिँ अनि बाबुले भन्नुभएछ अनि तैँले कुरो बुझिदिनुहोस् मैले त छोराले अझै राम्रो गर्ला अझै प्रगति गर्ला भनेर पो मैले गाली गरिरहेको छु त काम मैले उसले गरेको काम नभएर हो त उसमा अझै निखार त आउला अझै मेहनती होला भनेर पो भनेको हो त मैले उसलाई मरोस् भागोस् भनेर भनेको त होइन भनेर भनेपछि उसले चाहिँ त्यो खोकुरी त्यहीँ फालेर आएर चाहिँ बुवाको शरण परेको कथा सुनाउनु भएको थियो बुवाले मलाई त्यो एकदमै अहिले पनि इन्सपाइरिङ लाग्छ अहिलेका बच्चाहरूलाई पनि धेरैलाई बाउले उसलाई रोकटोक गर्दाखेरि भनौँ न शत्रु जस्तो व्यवहार होइन मेरो त दुश्मनै हो कि जस्तो खालको पर्छ नि त यो कुराले गर्दाखेरि मलाई अलवेज मैले मेरो छोराहरूलाई पनि त्यो सुनाइरहन्छु यो कुराले गर्दा कर, त्यसले गर्दा मलाई यो बुवाको कुराले यो यो सारङ्गी मुभीको पनि कुरा यो सबै कुरा जोड्दाखेरि मलाई त्यो बढी नै इमोसनल बनायो अहिले जस्तो बुवाको सन्दर्भ थोरै आमा र तपाईँलाई यो सफलता प्राप्त गरिसकेपछि गाउँतिरबाट आउने सन्देश तपाईँका सहकर्मी तपाईँलाई निहालिरहेका साथीभाइहरूले चाहिँ कस्तो प्रतिक्रिया दिएका छन् अब म चाहिँ विशेष गरी अब अहिले पछिल्लो समय त तिन चार वर्ष भयो म गायकको रूपमा अगाडि आएको अब म सङ्गीत र अरू सङ्गीत सम्बन्धी कामहरू गर्दाखेरि यसले सङ्गीत गर्छु भन्छ अरू गर्छु भन्छ गाउँका मान्छेहरूलाई खासै थाहा हुँदैन यो होइन त्यो पेसासँग एउटा परिचय छैन त्यसले गर्दाखेरि यस्तो गर्छु भन्छ सायद होला भन्ने टाइपको त्यस्तो हुन्छ अनि आमालाई त मैले यहाँ लिएर सबै कुराहरू देखाएको पनि थिएँ सबै हुनुभएको थियो हाम्रो अब समय बस बुवा र आमा चाहिँ सात दिनको अन्तरमा बित्नुभएको हो अनि मैले बुवा आमाको एकैपटक क्रिया गरेँ एउटै क्रियाबाट आमा चाहिँ बा बितेको पाँच दिनको दिनमा चाहिँ आमा ढल्नुभयो बुवा जसरी ढल्नु भएको थियो जसरी बुवालाई ब्रेन हेमरेज भएको थियो त्यसै गरी नै भयो एउटा हर नचल्ने उ गर्ने गरेर अनि म चाहिँ क्रिया गर्दा गर्दै त्यहाँबाट निस्केर मैले आमालाई आमा पोखराको मणिपालमा लिएर अनि उपचार गरेँ अनि बिस्तारै आमाको एउटा हात चल्थ्यो त्यो हात चल्न छोड्यो अनि टाउको हल्लिन्थ्यो टाउको नि हल्न छोडेपछि अब आमा चाहिँ बाँच्नु हुन्न भनेर मैले घर लगेर गएँ त्यसको घर लग्यो एक दुई घन्टामा आमा बित्नु भयो फेरि एकदम स्वस्थ हुनुहुन्थ्यो आमा चाहिँ अनि मैले एउटै क्रियामा बुवा आमाको अनि गरेर आएको छु त्यो चाहिँ त्यो मलाई एउटा ट्रमा जस्तो एउटा भनौँ न त्यो कुराबाट मलाई निस्कन निकै गाह्रो भइरहेछ अहिले पनि यो सफलतासँगै देखाउन पाएको भए अझै कति खुसी मिल्थ्यो होला भन्ने कहिले काहीँ फिल हुन्छ होला नि मलाई चाहिँ अब सङ्गीतमा धेरै प्रकारको उताब चढाव हुन्छन् हामी दिनदिनै परीक्षा दिइरह हुन्छौँ अब मैले चाहिँ बुवा आमालाई देश विदेश घुमाउँछु भन्ने मेरो रहर थियो त्यो चाहिँ एकदम अपुरो रह्यो अब सायद लेखान्त होला अथवा त्यो Uh, के हो म त्यति जान्दिनँ तर पनि धेरै प्रकारका रहरहरू अधुरै रहे रहेँ बातको सारिङ हेरिरहँदा बुवालाई नै सम्झिनु भयो आमालाई नै सम्झिनु भयो रुनु भयो कि भएन म रोएँ म चार पाँच पटकै रोएँ र पछिल्लो पटकमा चाहिँ प्रकाश भाइ जब त्यहाँबाट बुवा बितेको खबर सुनेर भक्कानिएर चाहिँ आएर दगुर्दै आएर एउटा रुखमा आडा लगाएर चाहिँ रुनुहुन्छ त्यसमा चाहिँ म एकदमै थाम्न सकिनँ त्यस पछाडि फिल्म गऱ्यो मलाई त्यो बोल्नै गाह्रो भयो गला अवरुद्ध भयो धेरै लामो समयसम्म मलाई चाहिँ एक डेढ घन्टा नै मलाई रिकभर हुन टाइम लाग्यो मलाई यस्तो हजुरबा बुवा र छोराको कथा छ थोरै अगाडि बढौँ अहिले आफ्ना सन्ततिहरूलाई अब अघि कथा पनि यहाँले सुनाइहाल्नुभयो जस्तो नयाँ पुस्तामा चाहिँ अब जस्तो बाबु नानीलाई चाहिँ यति बेला कसरी हेर्नुहुन्छ अहिलेको नयाँ पुस्ताले जस्तो जस्तो अब हाम्रो बुवाले के भन्नुहुन्थ्यो भने म हामी चाहिँ बटौली खाली खुट्टा हामी चाहिँ नुन बोक्न जान्थ्यौँ होइन मटीतेल बोक्न जान्थ्यौँ अनि बिचमा आउँदाखेरि हाम्रो बुवाकै अर्को भाइ एकजना मट्टितेल बोकेर आएको मान्छे त्यो मटीतेल लिक भएर अनि मटीतेलले खाला गएर बिरामी भएर बाटोमै बितेर भाइ बितेर बाटोमै भाइलाई सत्यगति गरेर अनि चाहिँ हामी आयौँ भन्ने कथा सुनाउनुहुन्थ्यो बुवाले होइन त्यो आँगा जिरिङ्ग हुन्छ त्यहाँबाट बुवाले हामीलाई दुःख गरेर यहाँसम्म ल्याउनु भयो अब मैले बुवाको त्यो स्ट्रगल मैले भोगिनँ अब फेरि म यहाँ काठमाडौँ आएँ अब काठमाडौँमा मैले यहाँ यहाँ आइसकेपछि मेरो बच्चाहरूले यहाँबाट स्ट्रगल गरेर सुरु गरेँ अब बच्चाहरूलाई त म गाउँबाट यहाँ आएकोसम्मको पनि उसलाई स्ट्रगल छैन तर यात्रा त उहाँबाट लिएको नि त होइन उसले पो गर्न परेन त तर बाजेले गरेको बुवाले गरेको स्ट्रगल त्यो यहाँबाट अब अबको जेनेरेसनले चाहिँ जुन चाहिँ एउटा भनौँ न भन्छ के अरे इजी टाइम क्रिएट के अरे टफ एउटा के अरे के भन्छ नि एउटा भनाइ छ नि इजी सिचुएसन क्रिएट टफ टाइम होइन टफ टाइम अनि इजी सि सिचुएसन क्रिएट के भन्ने एउटा कथा छ कि जस्तो मैले थोरै उयो गरेँ मैले मलाई ठ्याके याद होइन जस्तो कुनै पनि सहजता ले चाहिँ मान्छेलाई विक बनाउँदै लान्छ त्यो विक मान्छेले फेरि एकदमै कडा समयको कडा सिचुएसनको परिस्थिति सिर्जना गर्छ फेरि त्यो कडा सिचुएसनले फेरि मान्छेले फेरि चाहिँ के गर्छ त फेरि कडा एउटा चाहिँ के अरे मान्छे बनाउँछ फेरि बलियो मान्छे बनाउँछ त्यो बलियो मान्छेले फेरि एउटा सहज टाइम क्रिएट गर्छ त्यो सहज टाइमले फेरि कमजोर मान्छे सिर्जना गर्छ यो साइकल चल्छ भन्दा त्यस्तै गरेर अहिलेको जेनेरेसन पनि त्यो त्यो खालको अवस्थामा छ बाबुले चाहिँ अलिकति इजी बनाइदियो अब फेरि अर्को जेनेरेसन चाहिँ बिग्रने त्यो खालको भएको हुँदा अबको जेनेरेसनलाई चाहिँ यो सिकाउनु जरुरी छ जस्तो लाग्छ ओके हामी कार्यक्रमको अन्त्यमा भन्छौँ जाँदा जाँदै तपाईँका दर्शक तपाईँका तपाईँलाई मन पराउने शुभचिन्तकहरूलाई के भन्छ नेपाली मुभीलाई नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् गरिरहनु गर भएको पनि छ हामी नेपाली म्युजिकलाई नै अन्तर्राष्ट्रिय लेभलमा पुर्याउन अहरात्र खटिरहेछौँ अब हामी अहिले त दुई चारवटा गीतहरू त ग्लोबलमा पनि देखिएका छन् होइन रुकुमयको र उहाँ यो सम्पूर्ण टिमलाई मैले यही इन्टरभ्यू मार्फत म बधाई भन्न चाहन्छु हाम्रो बाबुकृष्ण परिवारको काश्मिरी पछौरी त्यो पनि ग्लोबलमा इन्ट्री भएको छ यो पनि एउटा सुखद कुरा छ मुभीले पनि एकदमै राम्रो पर्फर्मेन्स गरिरहनु भएको छ बाह्र गाउँलाई पनि सफलताको शुभकामना छक्का पन्जालाई पनि सफलताको शुभकामना भन्न चाहन्छु अब हामी मिहिनेत गर्दैछौँ हजुरको साथ मिल्दो छ हामी यसरी नै एकअर्कालाई सपोर्ट गरेर अगाडि जान पाउँ भन्न चाहन्छौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँ त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि मेरा केही कुराहरू राख्ने मौका दिनुभयो एकदम